उहाँको अगाडि त धेरै भन्नु हुँदैन, फेरि भरे स्टेजमा भन्न बेर लाउँदैन गर्दै हाल्नु भयो होइन। अनि त्यस पछाडि चाहिँ मलाई सहज भयो। तर दाइ राजेश हमाल दाइको पनि बेग्लै छ क्या ऊर्जा चाहिँ नि। चिन्नुभयो कमेडियन? चिन्नु भएन? ओके, नचिनेकै राम्रो भयो, गिफ्ट पनि सकिसकेको थियो। सुमन कार्की कमेडियन। अब लास्ट त्यो मान्छेले गरेको काम कस्तो रहेछ भने धेरैलाई चासो छ अहिले। एक्ज्याक्टली। अनि उहाँहरूको सोचमा उहाँहरूको सुने जस्तो लाग्यो? यस, सुने जस्तो लाग्यो। हिन्ट दिनु त मलाई। एकदमै भेटरन एक्टर हो, अलिक पहिलेको, राजेश दाईहरूकै बेलाको। यस, यो औँठी नै खोलेर होइन दाइ, पर्दैन